संसारमा हरेक मानिसको सपना हुन्छ कि उसको सबैभन्दा फरक अनि सुन्दर घर होस् जसमा ऊ आरामसँग रहन सकोस्। तपाईँले साधारण घरहरू धेरै देख्नु भएको होला, तर आज हामी तपाईँलाई निकै खतरनाक ठाउँहरूमा मानिसहरूले बनाएका केही यस्ता घरहरूको बारेमा बताउनेछौँ जसले तपाईँलाई अचम्मित तुल्याउनेछ। त्यसैले भिडियोको अन्तिमसम्म हामीसँगै रहनुहोला। नम्बर एकमा रहेको छ माउन्ट फ्यान्चिङ। यो ठाउँ देखेपछि तपाईँलाई विश्वास लाग्दैन होला, तपाईँलाई यो फोटोसप गरिएको महसुस पनि हुन सक्छ, तर दर्शक महानुभाव यो होइन, यी सबै तस्विरहरू वास्तविक हुन्। चाइनाको गिजुमा यस माउन्टेन फिजिङ नामको बौद्धिस्ट टेम्पल रहेको छ। यसको वरिपरि सधैँ बादलले घेरिएको हुन्छ जसबाट यसको उचाइ कति छ भन्ने अनुमान गर्न सक्नुहुन्छ। यो 8430 फिट अग्लो छ र यहाँ आउन जानका लागि सिँढीहरू बनाइएको छ। यस पहाडमाथि दुईवटा मन्दिरहरू छन् जसमध्ये एक मन्दिर पुलले जोडिएको छ। त्यहाँ भिक्षुहरू बस्छन्। यस ठाउँमा धार्मिक शक्तिको अनुभूति हुने विश्वास गरिन्छ। यहाँका भिक्षुहरूलाई यहाँ पुग्न दैनिक 8000 सिँढी चढ्नु पर्छ। दोस्रो नम्बरमा रहेको छ एयरप्लेन हाउस। हवाईजहाजमा यात्रा गर्ने रहर सबैलाई हुन्छ, तर के तपाईँलाई थाहा छ संसारमा एक यस्तो व्यक्ति पनि छन् जसले हवाईजहाजलाई आफ्नो घर बनाएका छन्। सुन्दा अनौठो लागे पनि यो सत्य हो। ब्रुस क्याम्बेस नामका यी व्यक्ति विमानको ठूलो फ्यान थिए र उनको विमान मोह यति हदसम्म बढ्यो कि सन् 1999 उनले एक रिटायर्ड बोइङ 727 मोडलको विमान किनेर त्यसमा आफ्नो घर बनाए, जसमा उनले बैठक कोठा, सुत्ने कोठा, पढ्ने कोठा, नुहाउने बाथरूम र शौचालय समेत बनाएका छन्। उनले यो विमान $100,000 किनेका थिए र त्यो विमान यहाँ ल्याउन $120,000 खर्च भएको थियो। तेस्रो नम्बरमा रहेको छ पिलर कार्से जर्जिया। यो ढुङ्गाको टुप्पोमा पनि निकै अचम्म तरिकाले घर बनाइएको छ। यो घर हेर्न टाढा टाढाबाट मानिसहरू आउने गर्दछन्। यो संसारको सबैभन्दा खतरनाक स्थानमा बनाइएको उत्कृष्ट घरहरू मध्ये एक हो। यो घर एउटै ढुङ्गाले बनेको खम्बा जस्तै पहाडमाथि बनेको छ। यस घरमा विगत 25 वर्षदेखि 61 वर्षका वृद्ध बस्दै आएका छन्। यस पहाडको उचाइ जमिनबाट करिब 125 फिट रहेको यस घरमा बस्ने व्यक्ति यहाँ एक्लै बस्छन् र हप्तामा एक पटक मात्र अत्यावश्यक सामान लिन तल आउँछन्। यहाँबाट आवजावतका लागि 130 फिटको सिँढी बनाइएको छ। यो पहाडबाट तल ओर्लन 20 मिनटको समय लाग्ने बताइएको छ। दर्शक महानुभाव, तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरेर अवश्य भन्नुहोला। चौथो नम्बरमा रहेको छ डेनभोज। नेदरल्यान्डमा बनेको यो घर पनि संसारको सबैभन्दा अनौठो घर मध्ये एक हो। यो गल्फ बल जस्तो देखिन्छ। यी घरहरूको डिजाइन निकै फरक तरिकाले गरिएका छन्। टाढाबाट हेर्दा यो कुनै साइन्स प्रोजेक्ट जस्तै देखिन्छ, तर यो कुनै साइन्स प्रोजेक्ट होइन। यो नेदरल्यान्डको एउटा गाउँ हो जहाँ मानिस बस्छन्। यहाँ 50 गल्फ बल जस्ता घर बनाइएको छ। यसलाई 3 तहमा निर्माण गरिएको छ। सबैभन्दा तल स्वयं कक्ष, बीचमा बाथरूम र माथिल्लो तलामा लिभिङ रुम बनाइएको छ। पाँचौ नम्बरमा छ ड्रेना रिभर हाउस। सर्बियामा रहेको ड्रेना रिभर हाउस प्रकृतिको बीचमा बस्न मन पराउनेहरूले विशेष मन पर्ने ठाउँ हो। यो नदीको बीचमा एउटा ठूलो ढुङ्गामाथि निर्माण गरिएको छ, जहाँबाट देखिने जङ्गलको सुन्दर दृश्य स्वर्गभन्दा कम छैन। यहाँबाट केही किलोमिटरको दूरीमा रहेको बजारमा मानिसका लागि आवश्यक सबै चिजहरू पाइन्छन्। यसको प्राकृतिक सौन्दर्यतालाई देखेर यो स्थानलाई पर्यटकीय स्थल घोषणा गरिएको छ। यसलाई हेर्न दैनिक थुप्रै पर्यटकहरू यहाँ आउने गर्छन्। दर्शक महानुभाव, आजको लागि यति नै। तपाईँलाई सबैभन्दा अनौठो कुन घर लाग्यो हामीलाई कमेन्ट गरेर भन्न नभुल्नुहोला। यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। यस्तै रोचक अनि नयाँ विषयवस्तुको साथमा हामी अर्को एपिसोडमा पुनः उपस्थित हुने नै छौँ। आजको लागि भने बिदा हुन्छौँ। नमस्कार।